हेलो, स्वागत छ तपाईँहरूलाई टकिङ टिममा। आज म यो भिडियो मार्फत तपाईँहरूलाई अनलाइन अर्निङ एपको बारेमा कुराकानी गर्न जाँदैछु र यसबाट कसरी अर्निङ गर्ने, कसरी लगइन गर्ने भन्ने अर्निङ गर्न कुराहरू गर्न सक्छौँ। चाहन्छु। दिनको 1-2 घन्टा टाइम दिए पनि हामीले मजाले महिनाको 15 देखि 20 हजारसम्म कसरी कमाउन सक्छौँ भन्ने हेलोएप हो। अनि यो एपलाई पहिला खोल्दाखेरि यसरी खोल्नुहोस्। खोल्दाखेरि त्यहाँ देखाउँछ अनि खोलेपछि यहाँ लगइन गर्नुपर्ने हुन्छ तपाईँले हैन। नेपालबाट त अब लगइन इन्डियन नम्बर त हुँदैन, त्यही भएर गुगलबाट जिमेलबाट तपाईँ जिमेलबाट मात्रै गर्नुहोस् है। जिमेलबाट गर्नुपर्ने हुन्छ अनि जिमेलबाट जी बटनमा थिचेपछि तपाईँलाई चुज गर्नुपर्ने हुन्छ हैन। अनि जुनबाट बनाउन सक्नुहुन्छ तपाईँले त्यो बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले यो एकाउन्ट भर्खरै बनाएको हो, अघि भर्खर बनाएको हो अनि अलिकति काम गर्दै थिएँ अनि एकदम राम्रो लाग्यो मलाई। यो मेरो एकाउन्ट हो अनि यसमा मैले अलिअलि पोस्ट गरेर के गरेर अनि अलिअलि अर्निङ भएको छ। तुरुन्तै आजै 1 घन्टाभित्रमा मेरो यति अर्निङ भएको हो। यो हेर्न सक्नुहुन्छ तपाईँहरू फलो गरे बापत। र यहाँ माथि यहाँ यो थिच्दाखेरि तपाईँले ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। यहाँ इङ्ग्लिस गर्न सक्नुहुन्छ, नत्र हिन्दी गर्न सक्नुहुन्छ, नत्र यहाँ अब पैसाको साइन अनि यहाँ हेर्न सक्नुहुन्छ त्यो भारू पैसाको आइकनमा थिचेपछि तपाईँहरूको अर्निङ कहाँबाट भयो, के भयो अनि के छ कस्तो छ भनेर सबै कुरा यहाँ देखाउन सक्छ। म आजै खोल्या हो, त्यही भएर 100 हाम्रो बोनस आएको छ 1550 रुपियाँ। यो हामी पैसामा चेन्ज गर्न सक्छौँ। यो रातिको 3 बजीतिर तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। यो 3 बजे से पहिले पैसेमा बदले भनेर भन्दैछ। अनि यसको एभ्री डे तपाईँलाई यो दिन 2 150 200 250 300 350 400 यो भनेर आउँदै जान्छ यो चाहिँ हैन। अनि यहाँ बक्समा चाहिँ तपाईँलाई प्रत्येक 1 घन्टामा 20 पोइन्ट चाहिँ तपाईँलाई दिइरहेको हुन्छ। अनि यो हाम्रो स्ट्र्याटेजी हो जुन हामीले पुरा गरेर हामीले कमाउन सक्ने हुन्छ। एक पोस्ट सेयर गरे अनि एउटा पोस्ट सेयर गरे बापत यहाँ गो गर्नुहुन्छ अनि त्यहाँ गएर एउटा पोस्ट सेयर गर्नुभयो भने 500 सिक्का आउँछ, कोइन आउँछ भन्न खोजेको। अनि रेफरल कोड इन्टर गरे भन्ने हुन्छ। अनि फेरि यो अनुसारले तपाईँले मैले यत्रो पुरा गरिसकेँ हैन, त्यो अनुसारले मैले यति पाएँ। र एउटा साथीलाई तपाईँलाई इन्भाइट गरे बापत तपाईँलाई 15 रुपियाँ दिने रहेछ। मैले एउटा साथीलाई रिफर गरेर मैले यो 15 रुपियाँ पाएर अनि 1 रुपियाँ चाहिँ मैले इन्स्टल गरेको बापत पाएको थिएँ। अनि यो निकाल्न सक्नुहुन्छ तपाईँहरू। निकाल्नको लागि चाहिँ अब तपाईँहरूले अब यो 15 दिन पुग्नुपर्ने हुन्छ हैन। 15 दिन काम गरिसकेपछि तपाईँले निकाल्न सक्नुहुन्छ। निकाल्दाखेरि चाहिँ पेटिएम खाता अथवा ब्याङ्क खाता, अब यो चाहिँ तपाईँलाई इन्डियामा अब कसैको साथी छ, कसैको आफन्त छ भने चाहिँ उहाँको पेटिएम लिङ्क गरेर उहाँलाई यो पैसा पठाइदिनुपर्ने हुन्छ। अनि उहाँले चाहिँ फेरि तपाईँलाई अब आफ्नो मान्छे हो अन्त अब तपाईँले आफ्नो मान्छेलाई अब उसले पैसा नराखी तपाईँलाई दिनुहुन्छ भने ठिकै छ। दिनुहुन्न भने चाहिँ केही कमिसन उहाँले राखेर अनि तपाईँलाई अब 100 को 160 हुन्छ भने 152 रुपियाँ तपाईँलाई दिन्छ। अब आफन्त कोही छैन भने फेसबुकमा यो पेटिएम लिङ्क एकाउन्टहरू त्यो ग्रुप हुन्छ क्या हैन, 1-2 लाख मान्छेको ग्रुपहरू हुन्छ। त्यो ग्रुपमा तपाईँहरूले त्यो सोध्नुभयो भने त्यहाँ टन्नै मान्छेहरू हुन्छ। 1-2 जनासँग लिङ्क गर्नुहोस्, त्यहाँ ग्रुपमा जानुहोस्, 1-2 जनासँग इनबक्समा कुरा गर्नु हैन। त्यो अनुसारले उहाँले डिल गर्नुहुन्छ। अनि नभए एउटा मान्छे विश्वासिलो मान्छे चाहनुहुन्छ भने म कन्ट्याक्ट गराइदिउँला, उहाँको कन्ट्याक्ट पनि म छोडिदिउँला। तर हजुरहरू अब 15 दिन जति काम गर्नुहोस्। यसमा 15 दिन जति काम गर्नुभयो भने मेन चाहिँ तपाईँले अब यो साथीलाई पठाउनु भयो भने 300 रुपियाँसम्म जित्न सकिन्छ। साथीलाई पठाउनुहोस्, त्यो साथीले फेरि अर्को साथीलाई, त्यसरी एउटा ब्रान्च हुन्छ नि। अनि त्यो ब्रान्च जस्तै हो
त्यो जाय हो फिल्ममा भनेको छ नि, एकजनाले हेल्प गर्ने सरीको साटो तिनजनालाई हेल्प गरिदियो अनि फेरि त्यसलाई नि भन् तिनजनालाई हेल्प गर्नलाई, त्यसरी एउटा ब्रान्च बन्छ होइन। तपाईँले जतिजनालाई सेयर गर्दै जानुहुन्छ फेरि उहाँले अर्कोलाई सेयर गर्नुहुन्छ, त्यो उहाँले जति दिन कमाइ गर्नुहुन्छ, जति दिन युज गर्नुहुन्छ त्यो एप, त्यति दिनको लागि तपाईँलाई उहाँले कमाउनुको केही पर्सेन्ट तपाईँलाई फेरि आइरहन्छ, तपाईँले कमाउने तपाईँको हुन्छ अनि उहाँले कमाएकोबाट नि कमिसन तपाईँले पाइराख्नुहुन्छ उहाँले कमाएको। हस् त, आशा गर्छु यो भिडियो तपाईँहरूलाई मन पर्यो होला, अनि मन परेमा प्लिज कमेन्ट गरिदिनु होला, अनि तल दिएको लिङ्कबाट तपाईँहरूले यो एप जोइन गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। अनि साथीभाइमा पनि सेयर गर्नुहोस्, राम्रो कमाइ हुन्छ। हेर्दै हुनुहुन्छ तपाईँ, मैले भर्खरै 1 घन्टा भयो खोलेको, 16 रुपियाँ आइसक्यो, 16 रुपियाँ भारू भइसक्यो मसँग। अब फेरि 2-3जनालाई इन्भाइट गरेपछि लगभग 50-100 भइसकेको हुन्छ मेरो होइन। त्यो अनुसारले राम्रो कमाइ गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।